अब मध्येस प्रदेशतर्फ लाग सबैभन्दा बढ़ी निर्वाचन क्षेत्र रहेको मध्येस प्रदेशका अधिकांश जिल्लाहरूमा यसपटक त्रिपक्षीय चुनावी प्रतिस्पर्धा हुने देखिएको छ यसअघिको निर्वाचनमा पार्टी एकताको प्रतिबद्धता सहित गठबन्धन बनाएर चुनावी मैदानमा आएका मध्येस केन्द्रित दलहरू यति बेला छुट्टा छुट्टे गठबन्धनबाट चुनावी मैदानमा छन् त्यसैले पनि मधेस केन्द्रित दलहरूलाई पहिले जस्तो सहज अवस्था यसपटक नरहेको विश्लेषण गरिएको छ विश्लेषकहरू भन्छन् मधेस केन्द्रित दलहरूलाई पहिले जस्तो सहज अवस्था यसपटकको निर्वाचनमा छैन उनीहरूका अनुसार मधेसको निर्वाचन परिवेश बदलिएको छ पहिला जस्तो मधेसी नेतामा एकरूपता छैन जसले गर्दा मतदाता समेत विभाजित छन् संविधानसभा चुनावमा एकमत बनाएर सत्तामा पुगे जस्तो स्थिति अहिले छैन चुनावी मुद्दा मिले पनि नेताहरूको मन मिलेको छैन अन्तिम घडीमा गठबन्धन फेरबदल गर्ने निर्णय मुद्दा एउटै भए पनि एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्था र पार्टी विभाजनलाई सत्ता स्वार्थसँग जोडेर मतदाताहरूले गर्ने विश्लेषणले पनि मधेस आन्दोलनको जगमा चुनाव जित्दै राज्य सत्तामा पहुँच बढाएका नेतालाई साख जोगाउन कठिन भएको चर्चा सुनिने गर्दछ त्यसमाथि मधेस केन्द्रित दलका शीर्ष नेताहरूले बढी दबाव महसुस गरिरहेका छन् आफ्ना निर्वाचन क्षेत्रमा देखिने उनीहरूको व्यस्तता र दौड़धूपले पनि उनीहरूले मतदाता रिझाउन निकै कसरत गर्नु परेको यथार्थ प्रष्ट हुन्छ अझ उनीहरूलाई सिक्के राउत नेतृत्वको दल जनमत पार्टीले पनि चुनौती थपिदिएको छ पटक पटक जिते पनि मधेसका मुद्दा र मागको लडाई बाँकी नै रहेकाले मधेसी मतदातामा निराशा छाएको मधेस मामिलाका जानकारहरू बताउँछन् मध्येसमा नेताहरूले मतदाताको चर्को गुनासो सुन्नु परेको छ अन्तिम घडीमा जसपाले सत्तारूढ दलसँगको गठबन्धन छोडेर एमालेसँग चुनावी तालमेल गर्ने निर्णय लियो लोसपा सत्तारूढ गठबन्धनमा पुग्यो आफ्ना पार्टीका निर्णयअनुसार उम्मेद्वारहरू चुनावी अभियानमा होमिए उम्मेद्वारी दर्तापछि जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुर आफ्ना निर्वाचन क्षेत्रमा सक्रिय हुन थाल्नुभयो मधेसका यी दुई शीर्ष नेता आफ्नै दलका अन्य उम्मेद्वारको चुनावी अभियानमा समेत निस्कन भ्याउनु भएन 2004 मा दुई हजार चौरात्तरमा भएको निर्वाचनमा यादवले सप्तरी दुई र ठाकुरले महोत्तरी तीनबाट फराकिलो मतान्तरले जित हासिल गर्नुभएको थियो त्यति बेला यादव नेतृत्वको संघीय समाजवादी फोरम र ठाकुर नेतृत्वको राजपा मिलेर रा चुनाव लडेका थिए भने यी दुई नेतालाई कंग्रेसको साथ थियो यी दुई नेता अहिले पनि पुरानै क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ यसपटक यादवलाई एमालेको साथ छ भने ठाकुरलाई सत्ता गठबन्धनको यादव र ठाकुर जस्तै लोसपाका अर्का नेता राजेन्द्र महतो र उहाँका प्रतिस्पर्धी महेन्द्र राय यादव पनि दबावमा हुनुहुन्छ सर्लाही दुईबाट निर्वाचन प्रतिस्पर्धा गरिरहेका महतो र राय पनि मतदाता रिझाउनमै व्यस्त देखिनुहुन्छ निर्वाचन प्रक्रियामा पहिलो पटक अनुभव बटुल्न कस्सिएका राउत तेरै पटक सत्तामा पुगिसकेका यादवसँग चुनावी भिडन्तमा हुनुहुन्छ अध्यक्ष यादवको चुनौती राउतसँगै सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका लोसपा नेता जयप्रकाश ठाकुर पनि हुनुहुन्छ वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार ठाकुर पनि निर्वाचनको सम्मुखमा मतदाताहरूमाझ उत्तिकै चर्चामा हुनुहुन्छ लोसपा र अध्यक्ष ठाकुरलाई यसपटक जसपाका तर्फबाट हरिनारायण यादव र तमलोपाका अध्यक्ष वृशेषचन्द्र लालले चुनौती दिइरहनु भएको छ सार्लाहही दुईमा लोसपाबाट राजेन्द्र महतो र रा सत्ता गठबन्धनबाट महेन्द्र राय यादवको चुनावी भिडन्त अझ रोचक छ नेपाल समाजवादी पार्टीका नेता यादवले माओवादीको चुनाव चिन्ह चुना लिएर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ मध्य प्रदेशबाट प्रतिनिधि सभामा बत्तीस र प्रदेशसभामा चौसठी सांसद निर्वाचित हुनेछन् दुई हजार चौरात्तरको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन राजपा र संघीय समाजवादी फोरम मिल्दा बत्तीस क्षेत्रमध्ये उन्नाइसमा जीत हासिल गरेका थिए क्यामरामा शिव पङ्गेनीका साथ निराजन खनाल नेपाल टेलिभिजन मध्य प्रदेश